Hello, my dear friend. So, welcome to part 5 of Sikkim History series. So, part 5 starts with Chogyal Thutob Namgyal. He is the ninth Chogyal of Sikkim. So, 1884, the government of Bengal, under the British, sent its finance secretary Coleman Macaulay to visit Sikkim and the Tibetan frontier. So, the purpose of the visit was to visit Lachin Valley to examine its potential as trade route towards province of Sang in Tibet. अब मे 1888 मा चाहिँ टिबेटन्स attacked नाथाङ below जिलेप्ला but were driven away. Then September in the same year, British under the command of Brigadier General Graham called for reinforcements and Tibetans were pushed back from Lingtu. A memorial was built at Nathang for the British soldiers who died in the engagement. So now question आउन सक्छ 1884 मा who visited Sikkim to examine the potential route, trade route towards Sang Valley from लाचेनहरू भनेर. सो त्यसको आन्सर चाहिँ हो कलम्यान मकौले. ओके, तर मे 1888 मा चाहिँ नाथाङ भ्यालीमा चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि ब्रिगेडियर जेनरल ग्राम. ओके, दिस इज इम्पोर्टेन्ट बिकज सिमिलर नेम इज गन कम. सो यसमा धेरै कन्फ्युज हुनसक्छ, अन्त धेरै रङ आन्सरमा टिक गर्ने चान्सेस हुन्छ. इफ यु डोन्ट नो एनिथिङ नो देन यु विल जस्ट लिभ द आन्सर. बट इफ यु नो अलिकति बट इफ यु डोन्ट नो कम्प्लिटली देन रङ आन्सरमा टिक हुने चान्सेस हुन्छ, विच इज इभन वर्स किनकि नेगेटिभ मार्किङ हुन्छ होइन. सो आफ्टर द डिफिट अफ टिबेट दिस एङ्ग्लो चाइनिज कन्भेन्सन भयो. कहिले भन्दा 17 मार्च 1890. नाउ अनदर एग्रिमेन्ट इज कमिङ अप सिमिलर नेमको, द्याट इज डिफ्रेन्ट. सो अहिले चाहिँ फर्स्टमा चाहिँ हेर्नुहोस् एङ्ग्लो चाइनिज कन्भेन्सन. सो त्यसमा चाहिँ के भयो भन्दाखेरि आफ्टर द डिफिट अफ टिबेटन्स चाइनिज बिगेन नेगोसिएसन विथ ब्रिटिस. किन भन्दाखेरि दे थट दे वुड लुज इन्फ्लुएन्स ओभर टिबेट. ओके, सो चाइनिजले ब्रिटिससित नेगोसिएट गरेर वाट ह्यापन वाज साइनिङ अफ एङ्ग्लो चाइनिज कन्भेन्सन अन 17 मार्च 1890. यो ट्रिटीमा चाहिँ सिक्किम र टिबेटको बााउन्ड्री डिफाइन भयो. सिक्किम र नेपालको ट्रिटी अफ तितालियामा डिफाइन भएको थियो, विच वी कभर्ड इन द प्रिभियस भिडियो. सो नाउ सिक्किम र टिबेटको चाहिँ बााउन्ड्री डिफाइन भयो. एन्ड अर्को कुरा के भयो भन्दाखेरि ब्रिटिस इन्डियाले चाहिँ डाइरेक्टली कन्ट्रोल गर्छ सिक्किमलाई, एक्सटर्नल एन्ड इन्टर्नल अफेयर्स अफ सिक्किम भन्ने चाहिँ इस्टाब्लिस भयो. ओके, नाउ सिक्किम क्यानट हेभ एनी डाइरेक्ट लिङ्क्स विथ एनी अदर कन्ट्री. सो यो चाहिँ एङ्ग्लो चाइनिज कन्भेन्सनमा भएको. ओके, अल्सो Sikkim's claim to Chumbi Valley was not accepted as Sikkim was not party to this convention. Okay, now Chumbi Valley is now officially part of Tibet. Okay, another thing that happened was यो चाहिँ 1890 मा भएको, but 1 year before this 1889 मा चाहिँ के भएको भन्दाखेरि James Claude White is appointed as the first political officer of Sikkim. Okay, अन्त जुन चाहिँ यो व्हाइट हल छ मिन्तोग्याङको अगाडि, सो यो पनि द्याट वाज हिज रेसिडेन्स पहिला जेसी वाइटको. सो नाउ इट इज केप्ट एज व्हाइट हल मेमोरियल हल. सो हि वाज द फर्स्ट पोलिटिकल अफिसर इन सिक्किम. कसको टाइममा भन्दा छोगेल थुडुप नाम्गेलको. एन्ड हि ह्याड अलमोस्ट अल कन्ट्रोल अफ द स्टेट. ओके, छोगेलको हि डिन्ट ह्याभ मच कन्ट्रोल द्याट टाइम. एन्ड देन दिस इज अ भेरी इन्ट्रेस्टिङ नोटिस गिभन बाई हिम. No Bhutias and Lepchas are allowed to sell or sublet their land without express sanction of the council भनेर उहाँले नोटिस निकाल्नु भयो. एन्ड लेटर अन यही नोटिसको रेफरेन्समा चाहिँ रेभिन्यू अर्डर नम्बर 1 वाज इस्युड. आई कम टु द्याट लेटर. बट फर्स्ट नोटिस निकाल्ने चाहिँ जेसी वाइट नै हुनुहुन्छ. कहिले भन्दाखेरि 1897. दिस इज नट द रेभिन्यू अर्डर नम्बर 1. रेभिन्यू अर्डर नम्बर 1 बादमा हुन्छ, बट रेभिन्यू अर्डर नम्बर 1 मा पनि यसकै यही नोटिसको रेफरेन्स छ. Another very important landmark event during the time of Chogyal Thutob Namgyal is shifting of capital to Gangtok in 1894. Gangtokमा capital shift भएपछि जेटमुर एन्ड भोजराज they established a bank also in Gangtok in 1899. So interestingly तपाईले फर्स्ट भिडियो हेर्नुभयो भने we have taken a complete loop. किनकि फर्स्टमा छोगेल फुन्चोक नामग्याल हि वाज रिसाइडिङ इन ग्याङटोक इटसेल्फ. तपाईँले सेकेन्ड भिडियो हेर्नुभयो भने तपाईँले चाल पाउनुहुन्छ. फुन्चोक नामग्याल वाज रिसाइडिङ इन ग्याङटोक इटसेल्फ. देन हि वेन्ट टु युक्सम एन्ड देन हि इस्टाब्लिस्ड द क्यापिटल देयर. बट लास्टमा गएर ग्याङटोकमै आउनुभयो. सो लुप हेज बिन कम्प्लिटेड भनौँ न इन अ वे.
This is the palace that you can see in the photo, and this is me standing there. I walked in the renovation of Suklakhang Palace and Monastery when I was working in Gangtok Smart City. So it was a great opportunity for me. Okay, सो जेम्स क्लड वाइटले चाहिँ के गर्नुभयो भन्दाखेरि फर्स्टमा चाहिँ उहाँले रेभिन्यूलाई सिस्टमेटाइज गर्नुभयो टु अ ग्रेट एक्सटेन्ट होइन, ल्यान्ड रेभिन्यूदेखि लिएर धेरै कहाँ कहाँबाट रेभिन्यू आउन सक्छ त्यसलाई सिस्टमेटाइज गर्नुभयो. सो पहिला चाहिँ जेसी वाइट थाल्नु अगाडि रेभिन्यू वाज रुपिस 8,000 इन अ इयर. उहाँले चाहिँ बढाएर 22 lakhs पुऱ्याउनु भयो इन 1 year. यो इन्फर्मेसन चाहिँ मैले कहाँबाट पाएको भन्दाखेरि गेजेटियर अफ सिक्किम 2013, which was published by the government of Sikkim. Okay, so त्यहाँबाट I got all this information. So यो भयो. त्यहाँदेखि फरेस्ट डिपार्टमेन्ट वाज क्रिएटेड इन 1893. त्यो चाहिँ ग्याजेटरमा लेखेको छ. एन्ड फरेस्ट ल्यान्ड वर डिभाइडेड इन्टु रिजर्भ, खासमल एन्ड गौचरण. ओके, लाइक दिस. एन्ड देन सेन्सस पनि भयो. वेन वाज द फर्स्ट सेन्सस भन्ने क्वेसन आयो भने 1891 मा भएको हो. एन्ड देन आफ्टर द्याट चाहिँ नर्मली डेसिनियल ट्रेन्डमै 1901 मा भयो सेकेन्ड टाइम चाहिँ. ओके, एन्ड 1906 मा भुटिया बोर्डिङ स्कुल वाज अल्सो सेटअप. देन आफ्टर द्याट नेक्स्ट इयर चाहिँ नेपाली बोर्डिङ स्कुल. त्यहाँदेखि सेभरल रोड्स वर बिल्ट एन्ड इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स वर अल्सो टेकन अप. ओके, अन्डर जेसी वाइट. ओके, सो लेट्स मुभ अन. सो नाउ अघिको त्यो थियो एङ्ग्लो चाइनिज कन्भेन्सन, अब यो लासा कन्भेन्सन छ है. सो लासा कन्भेन्सन कसरी भयो, लेट्स गेट इन्टु इट. सो रसियाको इन्फ्लुएन्स वाज इन्क्रिजिङ इन टिबेट. सो ब्रिटिसले चाहिँ के गर्यो भने हामी नै हो मेन कन्ट्रोल गर्ने भनेर इस्टाब्लिस गर्नुको लागि द सेन्ट एन एक्सपिडिसन लेड बाई कर्नल फ्रान्सिस यङ हस्बेन्ड. ओके, यो क्वेसन पनि आएको छ है फ्रान्सिस यङ हस्बेन्डको. टु लासा भाया जिलिप्ला. नाउ अगाडि अर्कै थियो, जिलिप्लाकै पास थियो. के थियो भन्दाखेरि डिफ्रेन्ट कर्नल वाज देयर. हि वाज कर्नल. ओके, इट वाज अ ब्रिगेडियर दिस टाइम. ब्रिगेडियर जेनरल ग्राम हुनुहुन्थ्यो. ओके, नाथाङमा जब उयो एट्याक भयो, वार, सानो खालके स्मल स्केल वार भयो भनौँ न. सो त्यो चाहिँ 1888 को हो, एङ्ग्लो चाइनिज कन्भेन्सनको अगाडि. ओके, नाउ लासा कन्भेन्सनमा चाहिँ इट्स समवन एल्स. लासा कन्भेन्सनमा चाहिँ को हुनुहुन्छ भन्दाखेरि फ्रान्सिस यङ हस्बेन्ड, कर्नल फ्रान्सिस यङ हस्बेन्ड. ओके, नाउ फर्स्टमा obviously expedition was met with resistance from Tibetan army, but it was defeated and a treaty was dictated by young husband on Tibet on September 7, 1904. 7 September भन्ने त्यति डरलाग्दो डेट त याद गर्नु पर्दैन होला, बट 1904 you can remember Lhasa Convention and treaty was known as Lhasa Convention. So यो ट्रिटीले चाहिँ के गर्यो भन्दाखेरि the treaty secured monopoly trading privileges in Tibet for British because they wanted to curb Russian influence. रसियाको चाहिँ टिबेटमा केही इन्फ्लुएन्स नहोस् भनेर ओन्ली ब्रिटिस क्यान डु ट्रेड विथ टिबेट भन्ने चाहिँ यो लासा कन्भेन्सनले इस्टाब्लिस गर्यो. ओके, एङ्ग्लो चाइनिज कन्भेन्सन अल्सो एन्ड रेकग्नाइज द बोर्डर अफ सिक्किम एन्ड टिबेट. ओके, सो दिस इज द लासा कन्भेन्सन. देयर इज अ ह्युज चान्स अफ गेटिङ कन्फ्युज, किनकि सेम छोगेलको अन्डरमा एन्ड सेम चाहिँ 10-15 इयर्सको डिफ्रेन्समा चाहिँ यो हुँदैछ. सो त्यसले गर्दाखेरि चाहिँ कन्फ्युज हुनसक्छ. ओके, सो किप द्याट इन माइन्ड. ओके, नाउ वी कम टु छोगेल सिटक्योङ टुल्कु. उहाँ चाहिँ एज सच 1 year मात्रै रुल गर्नु पाउनुभयो. सो लिटल बिट अफ ब्याकग्राउन्ड अबाउट हिम इज he did his schooling from St. Paul, Darjeeling in 1899 and then he was admitted to Pembroke College, Oxford in 1906 and there he was very successful. त्यहाँदेखि उहाँ आउनुभयो 1908 मा. then he was given charge of forest, monastery and education. and forestryमा चाहिँ उहाँले निकै काम गर्नुभयो. now Chogyal Thutob Namgyal passed away in 1914 and then he was succeeded by Sidkeong Tulku, but then he did not live long and died the same year. Okay, so that is it about Chogyal Sidkeong Tulku. Now in the next video we'll do about Chogyal Tashi Namgyal and Chogyal Palden Thondup Namgyal, who is the last Chogyal. Okay, so as always let us go to some questions. Okay, so I am in spacerevision.com. so यसमा हाम्रो notes, flashcards, MCQ सबै छ. If you want to access this, you can watch the first video where I explain how to get all of this in spacerevision.com.
Okay, so as always, let us start with revision. So now हेर्नुहोस्, a brief timeline on 8th to 17th century भन्नेमा पनि कार्ड्सहरू ड्यू भनेर देखाउँदैछ 1-1 भनेर. सो जुन चाहिँ हामीले फर्स्ट भिडियोमा कभर गरेको थियौँ नि, अब त्यसलाई रिभाइज गर्ने टाइम आयो. सो दिस इज हाउ स्पेस रिभिजन वर्क्स. वाट एभर यु स्टडी त्यो रिभाइज टाइम टु टाइम रिभाइज गराएको गर्छ. ओके, सो सुफुट नामग्याल इज फेमस फर नम्बर 1 त अभियसली सिफ्टिङ अफ क्यापिटल, एन्ड देन अनदर वान चाहिँ आई काइन्ड अफ फगट हो खासमा. ओ, ट्रिटी अफ तितालिया. ओके, सो लेट मी डु फर्गेट. वेयर वाज द ट्रिटी अफ ब्रदरहुड इस्टाब्लिस बिट्विन भुटियाज एन्ड लेप्चा चाहिँ फर्स्ट भिडियोमा हाम्रो यो क्वेसन गरेको थियो. सो दिस इज इन खबी लोङसोक, करेन्टली इन मङ्गर डिस्ट्रिक्ट. ओके, दिस वाज पर्फेक्ट. नाउ हेर्नुहोस्, पहिला 6 डेज थियो, अब 24 डेज, 22 डेज, 21 डेज छ. सो लेट मी डु पर्फेक्ट. ओके, नाउ सुफुट नामग्यालको आई गट वान थिङ रङ. सो वान वाज हि इज फेमस फर सिफ्टिङ अफ क्यापिटल एन्ड देन ट्रिटी अफ तितालिया पनि उहाँकै टाइममा भएको. So now I got it right. So again 24 hours मलाई सोध्छ. Okay, now let's go to MCQs. Treaty of Sugauli and Treaty of Titalia was signed after which war? So यो हाम्रो हल्का रिभाइज हुँदैछ हैन हिजोको. So Anglo Nepalese war हो obviously. Okay, so 1817 British Sikkim को Treaty of Titalia. Okay, let's go. Okay, third capital of Sikkim तुमलोङ थाहै छ हामीलाई, हिजो गरेकै हो. वाज खे भूम्सा. अब यो खे भूम्साको क्वेसन हेर्नुहोस्, फर्स्ट भिडियोबाट आयो होइन. सो यस प्रकारले हामी रिभाइज गरेको गर्छ. एल्डेस्ट सन अफ गुरुटासी. सो पर्फेक्ट. सुफुट नामग्याल प्रेजेन्टेड दार्जिलिङ टु इस्ट इन्डिया कम्पनी हुज क्यापिटल दरबार वाज देन लोकेटेड एट तुमलोङ. ओके, डाल्टन हुकर एन्ड क्याम्बल वर एरेस्टेड इन सिक्किम ड्युरिङ द रिङ अफ, यो पनि सुफुट नामग्यालकै टाइममा भएको. ओके, ट्रिटी अफ तिताले कहिले भएको? 1817 हो. ओके, when did Sikkim secede Darjeeling to British? 1835. Okay, so that was हाम्रो revision complete भयो. Okay, so let us try out some questions from Chogyal Thutob Namgyal. Okay, so notes तपाईले पाइहाल्नुहुन्छ यहाँ. Okay, so flashcard. Who shifted capital to Gangtok? Thutob Namgyal. Very simple. First political officer J.C. White, James Claude White. Okay, MCQs. यो आएको रहेछ सब इन्सपेक्टर एक्जाममा. Who led the delegation of British India or to Sikkim in 1884 to explore possibility of establishing a trade route with Tibet through Lachen Valley? So this one was Coleman Macaulay. Okay, so confused हुन सक्छ, young husband पनि सोच्न सक्छ, but it is Coleman Macaulay. Okay, revenue order number 1. Okay, this one चाहिँ खासमा it is of Tashi Namgyal. So यहाँ आएछ. I think it is 1917 जस्तो लाग्यो. Okay, 17 May 1917. Okay, this we haven't covered, we'll cover later. Okay, so the question is, notice restricting the sale, sublet or mortgage of land belonging to Bhutia Lepcha to others without express of the council was issued by dash in 1897. Many people might think it is CA Bell, किनकि रेभिन्यू अर्डर नम्बर 1 चाहिँ CA बेलले निकाल्नु भएको, तर एक्चुअल आन्सर चाहिँ यो हो JC White. ओके, सो फर्स्टमा चाहिँ JC Whiteले निकाल्नु भएको नोटिस होइन. अन्त यो नोटिसमा चाहिँ एक्सप्रेस स्याङ्सन अफ द काउन्सिल लेखेको छ, तर CA बेलले जुन चाहिँ निकाल्नुहुन्छ बादमा त्यसमा चाहिँ दरबार लेखेको छ. ओके, विल कम टु द्याट, विल कभर द्याट इन छोग्याल टासी नामग्यालको टाइममा. ओके, पर्फेक्ट गरिराखौँ. ओके, वाज द फर्स्ट पोलिटिकल अफिसर? इट्स भेरी सिम्पल. ओके, सो सिटक्योङ नामग्यालको त त्यस्तो क्वेसन छैन होला. ओके, 1 MCQ इज देयर. ओके, यस, सिटक्योङ टुक्लु बर्ड पार्क नेम्ड आफ्टर द 10th Chogyal is at which place भन्दाखेरि राबदेन्सीमा. As you remember, Sikkim Namgyal was involved in forestry, monastery and education after he came back to Sikkim after completing his education. So उहाँको नाममा छ. So that's it for today, and tomorrow we'll do Tashi Namgyal and Palden Thanduk Namgyal.